फिजिकल फेनोमेनाहरूलाई डिफरेन्शियल इक्वेसनको हेल्पले हामीले एक्सप्रेस गरेर हुन्छौँ म्याथमेटिकली। त्यसलाई सल्भ गर्ने डिफ्रेन्ट तरिकाहरू छन्। त्यो तरिकामध्ये भेरिएसनल अप्रोच, एउटा त हुन्छ एक्ज्याक्ट सल्युसन निकाल्ने, अर्को एप्रोक्सिमेसन गर्ने, भनेपछि इनएक्ज्याक्ट सल्युसन हुन्छ। त्यो एक्ज्याक्ट सल्युसन निकाल्ने तरिकाहरू हामीले म्याथमेटिक्समा पढेका छौँ डिफरेन्शियल इक्वेसनको, तर एप्रोक्सिमेसनको टेक्निकहरू चाहिँ म्याथमेटिक्समा हामीले पढेका छैनौँ। अब एप्रोक्सिमेसन हामीले किन गर्छौँ भने एक्ज्याक्ट सल्युसन निकाल्दा एउटा जेनरलाइज्ड मेथड अथवा जेनरलाइज्ड अप्रोच पाइँदैन, जुन जेनरलाइज सल्युसनले सबै किसिमको प्रब्लमहरूलाई सल्भ गरोस्, त्यस्तो एउटा जेनरलाइज्ड सल्युसन हामीले पाउँदैन। त्यसैले हामी के गर्छौँ, एप्रोक्सिमेसनमै बस्छौँ। र एप्रोक्सिमेसन गर्दा के हुन्छ भनेदेखि एउटा जेनरलाइज मेथड पाउन सकिन्छ, जसले गर्दा कि सबै डोमेन अफ प्रब्लम्सहरूलाई एड्रेस गर्न सकोस् र डिफ्रेन्ट डोमेनको लागि अथवा डिफ्रेन्ट टाइप्स अफ इक्वेसन्सको लागि डिफ्रेन्ट सल्युसन बनाउनु नपरोस्। त्यसैले हामी अप्रोक्सिमेसनतिर जान्छौँ। अब अप्रोक्सिमेसनमा पनि धेरै डिफ्रेन्ट टाइप्स अफ मेथड्सहरू छन्, जसमा कि हामी कहाँ लिमिटेड हुन्छौँ भने भेरिएसनल मेथड्समा लिमिटेड हुन्छौँ। भेरिएसनल मेथडभित्र के आउँछ, अस्ति मैले भनेको थिएँ, एउटा विक फर्मुलेसन भन्ने हुन्छ, जसमा कि अब रिच मेथड भन्ने छ, त्यसमा युज हुन्छ। अर्को अप्रोच के हुन्छ भने मेथड अफ वेटेड इन्टिग्रल्स। मेथड अफ वेटेड इन्टिग्रल्सभित्र पनि डिफ्रेन्ट मेथडहरू छन्, त्यो हामी डिस्कस गर्छौँ। भनेपछि भेरिएसनल अप्रोचभित्र हामीले बेसिकली दुईवटा कन्सेप्टहरूलाई हेर्छौँ, एउटा विक फर्मुलेसन र अर्को मेथड अफ वेटेड इन्टिग्रल। अब मेथड अफ वेटेड इन्टिग्रलको बारेमा त अस्ति हामीले थोरै डिस्कस गऱ्यौँ। त्यसमा के गरिन्छ भने जुन रेजिड्यू हुन्छ अथवा एरर जुन हुन्छ, एप्रोक्सिमेट सल्युसन र एक्चुअल सल्युसन बिचमा जुन एरर हुन्छ, डिफरेन्स, त्यसलाई हामीले के गर्छौँ, वी मल्टिप्लाई इट विथ सर्टेन वेट फङ्सन। वेट फङ्सनले मल्टिप्लाई गर्छौँ र त्यो वेट फङ्सनले मल्टिप्लाई गरेर हामी के गर्छौँ भने हाम्रो जुन एप्रोक्सिमेटेड सल्युसन जुन हामीले प्रपोज गरेको हुन्छ, त्यसमा जुन कन्स्टेन्ट्सहरू कफिसियन्ट्सहरू युज भएको हुन्छ, त्यो कफिसियन्टको भ्याल्यू डिटरमाइन गर्छौँ। त्यो कफिसियन्ट केमा फरक पर्छ भने कति प्यारामिटर सल्युसन निकालिँदैछ। हामीले अस्ति एन प्यारामिटर सल्युसन भन्ने हेरेको थियौँ। त्यसमा एन नम्बर अफ प्यारामिटर्स छ भने एन नम्बर अफ टर्म्स हुन्छन् र एन नम्बर अफ कफिसियन्ट हुन्छ त्यसमा। त्यसैले एन नम्बर अफ कफिसियन्ट डिटरमाइन गर्नलाई त्यति नै नम्बर अफ इक्वेसन चाहियो हामीलाई, साइमल्टेनियस इक्वेसन्सहरू। त्यसरी 3 टर्म अथवा 3 प्यारामिटर सल्युसन छ भने त्यसमा C1, C2 र C3 हुन्छ, र त्यो C1, C2, C3 डिटरमाइन गर्न हामीसँग 3वटा इक्वेसन हुनुपर्छ। त्यसैले हामी के गर्छौँ भने 3 डिफ्रेन्ट टाइप्स अफ वेट फङ्सन लिन्छौँ, जसले गर्दाखेरि 3वटा डिफ्रेन्ट इक्वेसनहरू हामीले पाउँछौँ। र त्यो वेट फङ्सन के हुनुपर्छ भने लिनियरली इन्डिपेन्डेन्ट हुनुपर्छ, किनभने 3वटा इक्वेसनलाई सल्भ गर्नलाई त्यो लिनियरली इन्डिपेन्डेन्ट हुनु पऱ्यो। अब एउटा x अर्को 2x अर्को 3x लियो भने चाहिँ त्यो केही मिनिङ आउँदैन वेट फङ्सन। त्यो सेम इक्वेसन नै आउँछ, त्यसले केही फरक परेन। त्यसैले वेट फङ्सन हामी के गर्छौँ, लिनियरली इन्डिपेन्डेन्ट फङ्सन लिन्छौँ र कतिवटा लिन्छौँ भने जति प्यारामिटर सल्युसन अथवा जतिवटा कोएफिसिएन्ट डिटरमाइन गर्नुपर्ने छ त्यतिवटा वेट लिन्छौँ हामी। त्यतिसम्म हामीले अस्ति हेरेको थियौँ। अब हामी के अप्रोच हेर्छौँ भनेदेखि अब मेथड अफ वेटेड इन्टिग्रलको बारेमा त थोरै हामीले थाहा पायौँ। अब हामी विक फर्मुलेसनको बारेमा हेर्छौँ, जुन दुईवटा अप्रोचको कुरा गरेँ मैले। भेरिएसनल अप्रोचमा दुईवटा डिफ्रेन्ट अप्रोचेसहरू छन्, एउटा विक फर्मुलेसन, अर्को मेथड अफ वेटेड इन्टिग्रल। मेथड अफ वेटेड इन्टिग्रलको बारेमा हामीले थोरै डिस्कस गऱ्यौँ। अब हामी विक फर्मुलेसनको कुरा गर्छौँ। अब विक फर्मुलेसन किन भनिएको हो भने विक फर्मुलेसन किन भनिएको भने हामीले जुन अस्ति इक्वेसनहरू हेरेका छौँ, एकचोटि मैले सेयर गर्छु, व्हाइट बोर्ड नै खोलिरहेको छैन मेरो, ठिकै छ, म थोरै भन्छु। अब विक फर्मुलेसनलाई हामीले विक फर्मुलेसन किन भन्छौँ भने जुन हाम्रो वेटेड इन्टिग्रल स्टेटमेन्ट हुन्छ, अस्ति हामीले लेखेका थियौँ वेटेड इन्टिग्रल स्टेटमेन्ट, जसमा के गरेका थियौँ भने W भन्ने फङ्सन हामीले आफ्नो फङ्सनलसँग मल्टिप्लाई गरेका थियौँ र त्यसको इन्टिग्रेसन थ्रु आउट द डोमेन गरेर 0 गरेको थियौँ। त्यसमा के थियो भनेदेखि W भनेको त्यसको कुनै इन्टिग्रल फर्ममा त थिएन, W भनेको आइसोलेटेड एउटा भेरिएबल फर्ममा थियो। र जुन हाम्रो इन्डिपेन्डेन्ट जुन हाम्रो भेरिएबल छ, प्राइमेरी भेरिएबल U जुन थियो अस्तिको इक्वेसनमा, U जेनरली नै हामीले U लेखिरहेको हुन्छौँ आफ्नो प्राइमेरी भेरिएबल। त्यो U के थियो भने डिफरेन्सियल फर्ममा थियो र सेकेन्ड अर्डर डिफरेन्सियल थियो। तपाईँले सम्झिनु भएको छ भने त्यो अहिले मेरो व्हाइट बोर्ड नै खोलिरहेको छ, नभए मैले तुन्थेँ, एकछिन यो खुल्छ नि देखाउँछु। त्यस पछाडिको थ्योरी बुझौँ न। अस्ति हामीले हेर्दा के थियो भने वेट फङ्सन भनेको एउटा भेरिएबल फर्ममा मात्र थियो, सिम्पली एउटा फङ्सन। र जुन हाम्रो प्राइमेरी भेरिएबल छ U, अथवा जसलाई कि हामीले डिफ्लेक्सन भनेको थियौँ अथवा डिस्प्लेसमेन्ट अथवा डिफर्मेसन जेसुकै भन्दा पनि हुन्छ स्ट्याटिक स्ट्रक्चरल प्रब्लममा, त्यो के थियो भने सेकेन्ड अर्डर डिफरेन्सियल फर्ममा थियो।
भनेपछि विक फर्मुलेसन भनेको के हुन्छ भने हामी के गर्छौं त एउटा अर्डर अफ डिफरेन्शियल ट्रान्सफर गर्छौं भनेपछि u को सेकेन्ड अर्डर डिफरेन्शियल छ भने त्यसलाई हामीले त्यहाँबाट हामीले एउटा डिफरेन्शियल वेट फंक्सनमा ट्रान्सफर गर्छौं जसले गर्दा के हुन्छ भने हाम्रो इन्टिग्रल विक फर्म हुन्छ त्यसको भनेपछि u एप्रोक्सिमेसन गर्दा हामीले सल्युसन एप्रोक्सिमेसन गर्दा यदि सेकेन्ड अर्डर डिफरेन्शियल छ भने हामीले त्यसको जुन फंक्सन जुन अज्युम गर्छौं त्यो सल्युसन त्यो के हुनुपर्छ भने इट मस्ट बी कन्टिन्युअस इन सेकेन्ड अर्डर भनेपछि यदि 2x + 3 मैले दिइराको छु भने त्यसको दुईटा डिफरेन्शियल त हुँदैन नि सेकेन्ड अर्डर डिफरेन्शियल हुँदैन त्यसको फर्स्ट अर्डर डिफरेन्शियल 2 आउँछ होला सेकेन्ड गर्दा 0 आउँछ भनेपछि सेकेन्ड अर्डर डिफरेन्शियल यदि हाम्रो टर्म युज भएको छ भने हामीले सल्युसन एप्रोक्सिमेट गर्दा के गर्नुपर्छ भने इट मस्ट बी डिफरेन्शिएबल एन्ड कन्टिन्युअस इन सेकेन्ड अर्डर भनेपछि त्यो एटलिस्ट पनि x² को टर्म आएको हुनुपर्छ अथवा x² को त्योभन्दा माथिको टर्म आएको हुनुपर्छ सल्युसनमा तर विक फर्म निकाल्दा के हुन्छ भने हामीले के गर्छौं त एउटा डिफरेन्शियललाई वेट फंक्सनमा ट्रान्सफर गर्छौं त्यो ट्रान्सफर कसरी गरिन्छ भन्ने कुरा मैले बताउँछु अनि त्यसको एउटा प्रोसेस छ स्टेप वाइज प्रोसेस छ जसबाट हामीले डिफरेन्शियललाई ट्रान्सफर गर्न सक्छौं अब मानौ हामीले ट्रान्सफर गरिसकेपछि पहिला u सेकेन्ड अर्डर डिफरेन्शियल थियो भने अब फर्स्ट अर्डर पनि u पनि फर्स्ट अर्डर हो w पनि फर्स्ट अर्डर हो यो केसमा के हुन्छ भनेदेखि आवर सल्युसन मस्ट बी डिफरेन्शिएबल एन्ड कन्टिन्युअस इन फर्स्ट अर्डर अब x को टर्म मात्र छ भने 2x + 3 मात्र छ भने पनि हामीले सल्युसन हुन सक्छ अथवा x² x³ लिन पनि सकियो तर मिनिमम त त्यति लिन सकियो नि त जसले गर्दा हामीले के गर्यौं त अर्डर अफ द पोलिनोमियल घटाउन सक्यौं त्यसमा अनि त्यो विक फर्मुलेसन भन्छ त्यो अप्रोचले किन खुलेन विक फर्मुलेसन डेभलप गर्ने तरिका हुन्छ त्यसको तीनवटा डिफरेन्ट स्टेपहरु छन् त्यो स्टेपहरु अहिले हामी हेर्छौं त्यो स्टेपहरु अप्लाई गरेपछि के हुन्छ भने हामीले कुनै पनि डिफरेन्शियल इक्वेसनको एउटा विक फर्म पाउँछौं र त्यो विक फर्म पाइसकेपछि त्यसमा सर्टेन अजम्पसनहरु छन् त्यो युज गरेर हामी रिच मेथडबाट सल्युसन निकाल्छौं त्यो रिच मेथड हामी पछि हेरौँला पहिला विक फर्मुलेसन भनेको के हो र त्यो कसरी निकाल्ने भन्ने कुरा आज हेर्छौं हामी त्यसपछि अगाडि अब रिच मेथड पनि हेरौँला व्हाइट बोर्ड सबै व्हाइट बोर्डमै छ यो खुल्दैन त अब किन खोलेको लोड नै भइरहेछ यहीँको व्हाइट बोर्डमा गर्नु पर्ला के व्हाइट बोर्ड भिजुअल छ होला है तपाईहरुलाई अब मेरो ल्यापटपमा भएको व्हाइट बोर्ड खुलेन त्यो खुलेपछि त्यहाँ गरौँला अहिले यहीँबाट सुरु गरौँ हामी के पढ्दैछौँ भने धेरै नै मोटो तपाईहरुले चलाउन मिल्छ भने नचलाइदिनु है मलाई थाहा छैन तपाईहरुले चलाउन मिल्छ कि मिल्दैन हामी विक फर्म सरी आफै के भइराछ के मेरोमा त देखिराख्नु भएको छ कि नै देखिराख्नु भएको छ होला तपाईले एकछिन मेरोमा व्हाइट बोर्ड लोड भयो भने चाहिँ हामी उतै जान्छौं मेरोमा लोड नै भइराछ नि खोइ के
हामी विक फर्म पढ्नुपर्छ। विक फर्म भन्नुको अर्थ के त, मैले अघि पनि भनेको थिएँ। विक फर्ममा हामी के गर्छौँ भने यो वेटेड इन्टिग्रल स्टेटमेन्ट, हामीले अस्ति पढेको वेटेड इन्टिग्रल स्टेटमेन्टमा के गरिन्छ भने द डिफ्रेन्सिएसन इज ट्रान्सफर्ड फ्रम द डिपेन्डेन्ट भेरिएबल विच इज यु। वेटेड इन्टिग्रल स्टेटमेन्ट अस्तिको वेटेड इन्टिग्रल एउटा लेख्छु मैले एक्जाम्पलमा। एक सेकेन्ड हाम्रो अस्तिको डिफरेन्शियल इक्वेसन यो थियो डी ओभर डिएक्स ax is a known function, du by dx is equal to f of x. Here ax and fx are known functions. र हाम्रो डोमेन भनेको के हो त, x varies from 0 to l, यो भनेको डोमेन भयो हाम्रो, वन डाइमेन्सनल डोमेन। र this differential equation is subjected to some boundary conditions. Boundary conditions को बारेमा पनि अस्ति हामीले डिस्कस गरेका थियौँ, होमोजेनस एन्ड नन होमोजेनस बाउन्ड्री कन्डिसन। एक सेकेन्ड, कसैले मेसेज गर्नुभएको थियो। क्लास जोइन भएन मेरो। क्लास जोइन भएन अरे। u at 0, u 0 मा स्पेसिफाइड छ, विच इज u नट, यो भ्यालु के हुन्छ, र a du by dx at x is equal to l is equal to 0। यस्तो देखाउँछ अरे, व्हाइट बोर्ड भनेर प्लेन देखाइरहेको। सबैजनाले व्हाइट बोर्ड देखाएको छ, एकजनाको व्हाइट बोर्ड देखाएन भन्दै हुनुहुन्छ। कसैलाई अरू पनि यस्तो प्रब्लम भएको छ नदेखाउने व्हाइट बोर्ड? हैन सर, इनलार्ज भएर अथवा शिफ्ट भएर हामीले शिफ्ट गरेर हेर्न मिल्छ, त्यही भएर नदेखेको होला। यदि स्क्रिन साइज घटाउन भन्नु न, अथवा औँलाले गर्नु देखिन्छ। हैन, ब्ल्याक देखाइरहेछ कि स्क्रिन पुरै। खै त्यो त थाहा भएन। त्यही त नि, त्यो त मलाई पनि थाहा भइरहेछ नि, ब्ल्याक किन देखाएको भनेर मेसेज गर्नुभएको थियो, ब्ल्याक देखाइरहेछ भनेर। ठिकै छ, अरू पनि के कसैको प्रब्लम आयो भने भन्नु न, हामी यो कन्टिन्यू गरौँ। हामीसँग यो डिफरेन्शियल इक्वेसन छ, अस्ति पनि हामीले हेरेको थियौँ, माइनस डी ओभर डिएक्स ax du by dx is equal to fx, where ax and fx are known functions, u is the primary dependent variable जसलाई हामीले भन्छौँ, अथवा प्राइमरी भेरिएबल भन्नु नि पाइयो। र these are the two boundary conditions. u at 0 is specified to be u naught, a du over dx at x is equal to l is specified to be q। मैले यहाँ 0 लेखिदिएको छु, यो भनेको q। यो जेनरलाइज्ड इक्वेसन हो। यसमा हामीलाई ax र fx थाहा छ फंक्सन, र u नट र ql को भ्यालु कन्स्टेन्ट हो। u नट र ql हामीलाई यो दुईटा स्पेसिफाई गरिएको हुन्छ। यदि u नट अथवा q नट इज ql इज इक्वल टु 0, जुनमा 0 छ भने u नट इज इक्वल टु 0, दिस इज द होमोजेनस बाउन्ड्री कन्डिसन। यदि इट इज नट नन 0,
भने नन होमोजेनस बाउन्ड्री कन्डिसन हुन्छ। यो कुरा हामीलाई थाहा छ, अस्ति पनि हामीले डिस्कस गरेको छौँ। अब यसमा हामीले के लेख्थ्यौँ भने हिजो भन्दैछ भने लास्ट क्लासमा हामीले के लेखेका थियौँ, वेटेड इन्टिग्रल स्टेटमेन्ट लेखेका थियौँ होइन। यसमा लेख्नु कस्तो हुन्छ, वेटेड इन्टिग्रल राइट। वेटेड इन्टिग्रल स्टेटमेन्टमा के लेखेका थियौँ भने इज इक्वल टु 0 बनाउने हाम्रो के त थियो अरे, जुन हाम्रो डिफरेन्सियल इक्वेसन दिएको छ, द गिभन डिफरेन्सियल इक्वेसनलाई इज इक्वल टु 0 को टर्म्समा लेख्ने र लेफ्ट साइडमा भएको जुन टर्म हुन्छ त्यो के हुन्छ भने रेजिड्यू हुन्छ। त्यसलाई हामीले रेजिड्यू भन्छौँ, अथवा त्यो इन्टिग्रललाई हामीले वेटसँग मल्टिप्लाई गर्छौँ, वेटेड रेजिड्युअल भन्ने भनेपछि इज इक्वल टु 0 गऱ्यो भने के हुन्छ त, यहाँ माइनस एफएक्स इज इक्वल टु 0 लेख्न पाइन्छ। अब यसमा हामीले के गर्छौँ, डब्लुले मल्टिप्लाई गर्छौँ भनेपछि वेटेड इन्टिग्रल स्टेटमेन्ट कसरी लेख्न पाइयो त, वी इन्टिग्रेट द इन्टायर वेटेड इन्टिग्रल थ्रु आउट द डोमेन विच इज 0 to L र वी मल्टिप्लाई वेट फङ्सन टु द रेजिड्यू। रेजिड्यू भनेको के हुने भयो त, इज इक्वल टु 0 को फर्ममा माइनस एफएक्स, दिस माइनस एफएक्स इज इक्वल टु 0 को फर्म लेख्नु पर्यो। भनेपछि त्यो कसरी लेखिन्छ त, डी ओभर डिएक्स डी ओभर डिएक्स, त्यसपछि हामीले के लेख्छौँ, ए डीयू ओभर डिएक्स माइनस एफ, हामीले एफ को टर्मलाई लेफ्ट साइड अफ द इक्वेसन ल्याउँछौँ र इज इक्वल टु 0 मा लेख्छौँ, जसले त्यसलाई रेजिड्यू बनाउँछ। भनेपछि हामीले यहाँ के गर्यौँ त, वी मल्टिप्लाइड वेट फङ्सन टु द रेजिड्यू एन्ड इन्टिग्रेटेड इट थ्रु आउट द डोमेन एन्ड इक्वेटेड इट टु 0 राइट। यो भनेको वेटेड रेजिडुअल स्टेटमेन्ट हो। वेटेड रेजिडुअल स्टेटमेन्टमा अब हामीले के गर्छौँ भने यहाँ हामीले के गर्न सक्छौँ त, यु भनेको हाम्रो प्राइमेरी भेरिएबल अथवा डिपेन्डेन्ट भेरिएबल जसलाई हामीले भन्छौँ, यु इज आर डिपेन्डेन्ट भेरिएबल। यो भेरिएबल सेकेन्ड अर्डर टर्ममा छ भनेपछि डियु बाई डिएक्सको पनि इन्टिग्रेसनमा छ डियु बाई डिएक्स भनेपछि यो सेकेन्ड अर्डर टर्म हो। अब विक फर्ममा के गरिन्छ भने विथ ट्रान्सफर टु वेट फङ्सन भनेपछि विक फर्ममा के हुने भयो त, एउटा डिडब्ल्यु बाई डिएक्स आउने भयो र डियु बाई डिएक्समा हुने भयो भनेपछि यो फर्स्ट अर्डर इन्टिग्रल हुने भयो, यो पनि फर्स्ट अर्डर इन्टिग्रल हुन्छ। सिमिलरली अरू पनि हायर अर्डर इन्टिग्रलको टर्महरू पनि आउँछन्, जसरी बिमको डिफ्लेक्सनहरूमा फोर्थ अर्डरको इन्टिग्रलहरू पनि आउँछ। त्यसमा हामी के गर्छौँ, दुईवटा अर्डर डब्लुमा सिफ्ट गर्छौँ। त्यो अहिले मैले जुन तरिका बताउँछु त्यहाँबाट गर्न मिल्छ। जो हाम्रो बेसिक अप्रोच के हो भनेदेखि विक फर्ममा हामीले के गर्दैछौँ, वाट आर वी डुइङ इज the differential is transferred from the dependent variable to the weight function. Dependent variable बाट weight function मा ट्रान्सफर हुन्छ। र अर्को एउटा कुरा के हुन्छ भनेदेखि नेचुरल बाउन्ड्री कन्डिसन पनि केही एक्सप्रेसनमा लेखिन्छ। त्यो कसरी हुन्छ मैले अगाडि भन्छु है। अहिले अस्ति मैले नेचुरल बाउन्ड्री कन्डिसन र इसेन्शियल बाउन्ड्री कन्डिसनको पनि कुरा गरेको थिएँ, त्यो पनि अहिले तपाईहरुले बुझ्नुहुन्छ। यसमा के हुन्छ भनेदेखि विक फर्ममा यो वेटेड इन्टिग्रल स्टेटमेन्टबाट मैले यसको विक फर्म लेखेँ भने एउटा कुरा के हुन्छ भनेदेखि द डिफरेन्शियल इज ट्रान्सफर्ड टु वेट फङ्सन र जुन नेचुरल बाउन्ड्री कन्डिसन हाम्रो दिएको छ, गिभन नेचुरल बाउन्ड्री कन्डिसन, त्यो के हुन्छ भने एक्सप्रेसनमै विक फर्मको एक्सप्रेसनमै त्यो देखाउन मिल्छ। भनेपछि त्यो पछि अप्लाई गर्नु पर्दैन, पछि हामीले इसेन्शियल बाउन्ड्री कन्डिसन मात्र अप्लाई गर्नुपर्छ, नेचुरल अप्लाई गर्नु पर्दैन। त्यो अहिले बुझ्नु हुँदैन भने यो इक्जाम्पल एउटा गऱ्यौँ भने त्यहाँबाट बुझ्नुहुन्छ कसरी त्यो एक्सप्रेसन विक फर्मको एक्सप्रेसनमै हामीले कसरी बाउन्ड्री कन्डिसनलाई पनि देखाउन सक्छौँ भन्ने कुरा आउँछ। भनेपछि विक फर्ममा दुईवटा कुरा के हुने भयो त, एउटा त डिफरेन्सियलको अर्डर सिफ्ट हुने भयो वेट फङ्सनमा, अर्को नेचुरल बाउन्ड्री कन्डिसन जुन छ, यदि कुनै नेचुरल बाउन्ड्री कन्डिसन गिभन छ भने त्यो नेचुरल बाउन्ड्री कन्डिसन एक्सप्रेसनमा देखिने। मानौँ यो नेचुरल बाउन्ड्री कन्डिसन हो भने यो कहाँ हुने भयो त, यो हामीले पछि अप्लाई गर्नु पर्दैन कि यो हाम्रो विक फर्मको एक्सप्रेसनमै देखिन्छ। त्यो कसरी देखिन्छ त्यो अहिले हामीले बुझ्छौँ। अब हामीले के कुरा बुझ्नु पर्यो त, हाउ डु वी डेभलप अ विक फर्म, होइन विक फर्म डेभलप कसरी गर्ने। विक फर्म डेभलप गर्नलाई हामीसँग तीनवटा स्टेपको अप्रोच छ, होइन तीनवटा स्टेपमा हामीले विक फर्म डेभलप गर्न सक्छौँ। पहिलो त हामीलाई यहाँ हामीसँग के छ भनेदेखि
हामीसँग हाम्रो डिफरेन्शियल इक्वेसन छ। डिफरेन्शियल इक्वेसन के हुन्छ, जहाँ कि ax and fx आर नोन फंक्शन्स हैन, हामीलाई थाहा भएको फंक्शनहरु हो र इट इज सब्जेक्टेड टु टु बाउन्ड्री कन्डिसन्स। u इज स्पेसिफाइड एट 0, त्यसको एउटा सर्टेन भ्यालु छ u0 भन्ने, यो 0 पनि हुन सक्छ, नन 0 पनि हुन सक्छ, र a du over dx इज स्पेसिफाइड एट x इज इक्वल टु l। त्यो दुईटालाई स्पेसिफाई गरिएको छ भने त्यो बाउन्ड्री कन्डिसनहरु हो। हामीलाई यसको वीक फर्म निकाल्नु पर्ने छ। हामीलाई के टास्क दिएको छ भने डिटरमाइन द वीक फर्म अफ दिस डिफरेन्शियल इक्वेसन भनेर भनेको छ। भनेपछि हामी के गर्छौं भने फर्स्ट स्टेप के हुन्छ त, हामीले फर्स्ट स्टेप गरिसक्यौं। फर्स्ट स्टेपमा के हुन्छ, वी राइट द वेटेड इंटीग्रल स्टेटमेन्ट। यसको वेटेड इंटीग्रल स्टेटमेन्ट लेख्न हामीले जान्नु पर्यो। वेटेड इंटीग्रल स्टेटमेन्ट कसरी लेख्ने त, जुन हाम्रो गिवन डिफरेन्शियल इक्वेसन छ त्यसलाई इज इक्वल टु 0 मा लाने, भनेपछि सबै टर्मलाई हामीले के गर्छौं, लेफ्ट साइड अफ द इक्वेसनमा लगेर इज इक्वल टु 0 को टर्ममा लेख्छौं। त्यसपछि हामी के गर्छौं, w भन्ने एउटा वेट फंक्सनले मल्टिप्लाई गर्छौं र देन वी इन्टिग्रेट इट थ्रु आउट द डोमेन। हाम्रो जुन डोमेन छ त्यो डोमेनको अक्रस हामीले इन्टिग्रेट गरिदिन्छौं। ठीक छ, पहिलो स्टेप भनेको त्यो। अब अघि मैले भने जस्तै हामीले जसरी जुन हामीले एप्रोक्सिमेट सल्युसन प्रपोज गर्छौं हैन, त्यो कुन फर्ममा हुन्छ भने I is equal to 1 to n ci phi I plus phi naught, यो टर्ममा हुन्छ, where n is number of parameter हैन। कति प्यारामिटर हामीले सल्युसन हामीले खोज्दैछौं त्यो भनेको n। अब यहाँ हामीले यदि 2 प्यारामिटर सल्युसन खोज्दैछौं भने 2 प्यारामिटर छ भने हाम्रो सल्युसन के हुन्छ त, c1 phi 1 plus c2 phi 2 plus phi naught, यही नै हुन्छ हाम्रो सल्युसन। अब यहाँ हामीले गर्नु के पर्ने हुन्छ भने सल्युसन निकाल्ने बेलामा अस्ति पनि एउटा एक्जाम्पल हेरेका थियौं हामीले, phi 1 phi 2 phi naught त हामीले नै एप्रोक्सिमेट गर्छौं हैन। त्यो बाउन्ड्री कन्डिसन्सहरुको रेस्पेक्टमा phi यो तीनवटै एप्रोक्सिमेसन फंक्सनहरुलाई हामीले एप्रोक्सिमेट गरेर लेख्छौं के हुनुपर्ने भन्ने कुरा। अननोन भनेको यसमा के हुन्छ भने c1 र c2 अननोन हुन्छ, जुन कोएफिसिएन्ट्स छन् त्यो अननोन हुन्छ। c1 र c2 हामीले पायौं भने त वी क्यान प्रपोज अ सल्युसन un हैन। अब c1 र c2 हामीले कसरी निकाल्छौं भने हामी के गर्छौं त, यो un लाई यहाँ सब्स्टिट्युट गरेर यसलाई वेट फंक्सन अथवा वेटेड रेजिडुअल, यो जुन रेजिड्यु छ त्यसको वेट दिएर, त्यसको सर्टेन वेट दिएर वेटेड रेजिडुअललाई हामीले 0 सँग इक्वेट गरेका छौं। अब वेट किन दिने भनेपछि हामीलाई जतिवटा कोएफिसिएन्ट चाहिएको हो त्यतिवटा इक्वेसन चाहिन्छ। भने जतिवटा कोएफिसिएन्ट अननोन हुन्छ, जति प्यारामिटर सल्युसन हुन्छ त्यतिवटा वेट फंक्सन हामीले अज्युम गर्छौं। यदि n = 2 छ भने w1 w2 हुन्छ, n = 3 छ भने w1 w2 w3 हुन्छ, n = जति छ w त्यतिसम्म जान्छ। जतिवटा w छ हामीसँग त्यतिवटा इक्वेसन बन्न सक्छ। अब w डिफरेन्ट फंक्सन हो भने लिनियरली इन्डिपेन्डेन्ट फंक्सन्सहरु छन्। पहिला x लियौं हामीले, दोस्रोमा x² लियौं, त्यसपछि x³ अथवा केही त्यस्तो लिनियरली इन्डिपेन्डेन्ट फंक्सनहरु लिएको छौं भने जतिवटा w लिन्छौं हामी त्यतिवटा इक्वेसन बन्छ र जतिवटा इक्वेसन भन्छ त्यतिवटा अननोन सल्भ गर्न मिल्छ। भनेपछि हाम्रो अप्रोच त्यो हो यसमा वेटेड इन्टिग्रल गर्नु पछाडि। अब सेकेन्ड स्टेपमा के गरिन्छ भने पहिलो स्टेपमा के गर्ने त, वेटेड इन्टिग्रल स्टेटमेन्ट लेख्ने। सेकेन्ड स्टेपमा हामी के गर्छौं, इन्टिग्रेसन बाइ पार्ट्स गर्छौं। भनेपछि यो इन्टिग्रलको इन्टिग्रेसन बाइ पार्ट्स गर्न मिल्छ। पहिला यो इन्टिग्रल लेखौं न फेरि। इन्टिग्रेसन बाइ पार्ट्स त सम्झिनु भएको छ होला तपाईहरुले। 0 to l w minus d over dx a du by dx
माइनस डब्ल्यू टाइम्स एफ वेट फंक्सन टाइम्स हाम्रो जुन एफएक्स छ अथवा एफ जुन नोन फंक्सन छ त्यो वी इन्टिग्रेटेड विथ रेस्पेक्ट टु एक्स कहाँसम्म इन्टिग्रेट गर्ने त थ्रु आउट द डोमेन हाम्रो डोमेन 0 देखि एलसम्म छ भने 0 देखि एलसम्म इन्टिग्रेट गर्यो इज इक्वल टु 0 यो हाम्रो वीक फर्म हो अब हामी यसमा के गर्न सक्छौं भने इंटीग्रेशन बाय पार्ट्स गर्छौं कति याद छ तपाईहरुलाई इंटीग्रेशन बाय पार्ट्स इंटीग्रेशन बाय पार्ट्स को यहाँ फर्मुला लेखिदिन्छु भने इंटीग्रेशन बाय पार्ट्स w र v भन्ने हामीसँग भेरिएबल छ w र dv यो दुईटाको इंटीग्रेशन बाय पार्ट्स गर्ने हो भने कसरी हुन्छ भने यस्तो एउटा स्टेटमेन्ट पाउँछ एउटा इंटीग्रल स्टेटमेन्ट पाउँछौं एकछिन 1 मिनेट आए यो इंटीग्रेशन बाय पार्ट्स को मैले एक्सप्रेसन छ WDV को हामीलाई इंटीग्रेशन गर्न पर्ने छ भने VDW WV from 0 to L from 0 to L यसको बेसिसमा हामी के गर्न सक्छौं यसको एउटा इंटीग्रेशन बाय पार्ट्स गरेको स्टेटमेन्ट लेख्न सक्छौं भनेपछि जुन अगाडिको टर्म छ यसलाई के लेख्न सक्छौं WDV हैन WDV को इंटीग्रेशन छ भनेपछि v भनेको के हो त ADU ओभर dx भयो हाम्रो केसमा चाहिँ भनेपछि WDV को इंटीग्रल 0 to L सम्म छ भने यसको इंटीग्रेशन बाइ पार्ट्स लेख्नु पर्यो भने हामी कसरी लेख्छौं त v भनेको ADU by dx र dw भनेको त यो w को डेरिभेटिभ भनेको w हाम्रो के छ त w नै हो त्यसैले dw by dx लेख्न पाइयो ठीक यसलाई इन्टिग्रेट कहाँसम्म गरिन्छ त 0 देखि L सम्म ठीक छ त्यसपछि हामी के टर्म लेख्छौं यो टर्म लेख्छौं भनेपछि नेगेटिभ यहाँ अगाडि नेगेटिभ हुनु पर्ने यहाँ नेगेटिभ छ हाम्रो टर्ममा यहाँ हाम्रो डिफरेन्शियलमा यहाँ नेगेटिभ छ त्यसैले यो पोजिटिभ हुन्छ र यो भित्रको टर्म चाहिँ यो पोजिटिभ छ भने नेगेटिभ हुन्छ किनभने हाम्रो डिफरेन्शियलमै अगाडि नेगेटिभ हुने टर्म छ यहाँ w र v w भनेको हाम्रो के छ पनि w नै छ v भनेको ADU ओभर dx यसमा कति लिमिट छ त L देखि 0 सम्म अथवा 0 देखि L सम्म भन्ने मिल्यो र त्यसपछि अर्को कुन टर्म छ यो WF भन्ने टर्म त छँदैछ हैन भनेपछि WF भन्ने टर्म नेगेटिभ 0 देखि L सम्म WF dx is equal to 0
अब यसलाई सिम्प्लिफाई गरेर हामीले के लेख्न सक्छौँ भने यहाँ dx आछ हैन यहाँ dx पनि हुन्छ बाहिरबाट यो ब्र्याकेट खोलेपछि भित्र dx आउँछ अब dx भएको टर्महरु कमन लिएर एक ठाउँमा लेख्न पाइयो अनि यसलाई सिम्प्लिफाई गरेर एक्सप्रेसनलाई हामीले के लेख्न सक्छौँ त 0 to L a dw over dx du over dx minus wf integrated with respect to x minus WA du over dx zero to L यहाँ के देखियो त हाम्रो ओरिजिनल एक्सप्रेसनमा यो वेटेड इंटीग्रल एक्सप्रेसनमा u के चाहिँ सेकेन्ड अर्डर डिफरेंशियल हैन भनेपछि when we approximate a solution for u हाम्रो जुन एप्रोक्सिमेसन फंक्शन हुन्छ it must be differentiable and continuous for second order सेकेन्ड अर्डरमा पनि डिफरेन्शियल हुनु पर्यो एटलिस्ट x स्क्वायर टर्म आउनु पर्यो त्यसमा तर अब के भयो त यहाँ वीक फर्म निकाल्ने बेलामा अहिले वीक फर्म आइसकेको छैन तै पनि हामी प्रोसेसमै छौं यहाँ के देखियो त यस्तो हो सार्नै मिल्दैन यहाँ के देखियो त W मा एउटा W पनि फर्स्ट अर्डर डिफरेंशियल U पनि फर्स्ट अर्डर डिफरेंशियल भन्नुको अर्थ के त एउटा अर्डर अफ डिफरेंशियल सरेर गयो W मा we have transferred an order of differential to weight function र U को पनि अब एउटा अर्डर घट्यो भनेपछि अब जब हामी यो केसमा U लाई एप्रोक्सिमेट गर्छौं अब के हुनु पर्यो त आर एप्रोक्सिमेसन फंक्शन मस्ट बी डिफरेंशिएबल एन्ड कन्टिन्युअस इन फर्स्ट अर्डर अघि सेकेन्ड अर्डरमा थियो अहिले फर्स्ट अर्डर र अर्को एउटा कुरा के देखियो त एउटा त यो डिफरेंशियल टर्म देखियो त्यसपछि पछाडी एउटा यो टर्म पनि आछ यो टर्मले कसलाई इन्कर्पोरेट गर्छ भने इट इन्कर्पोरेट्स द बाउन्ड्री कन्डिसन्स मैले अघि के भनेको थिएँ वीक फर्म भनेको के त दुईटा अब्जेक्टिभ छ वीक फर्म निकाल्नु पछाडीको एउटा अब्जेक्टिभ के टु ट्रान्सफर द डिफरेंशियल फ्रम डिपेन्डेन्ट भेरिएबल टु द वेट फंक्शन त्यो काम गरियो we have transferred the differential from dependent variable to weight function र अर्को the statement must incorporate the natural boundary condition भनेपछि जुन natural boundary condition छ त्यसलाई इन्कर्पोरेट गर्नु पर्यो त्यो पनि गर्छ अहिले whiteboard किन खुलेन यहाँसम्म के कन्फ्युजन छ भने सोध्नु है क्लियर छ कुरा सर यो लास्ट स्टेप हेर्नेको हजुरले जुन के गर्नु भयो हेर्नेर मैले बुझेन व्हाइट बोर्ड नै खोलिरहेको छ लोड नै भइरहेको छ मेरो व्हाइट बोर्ड खोल्यो भने चाहिँ त्यसमा अलि सजिलै हुन्छ यो व्हाइट बोर्डमा लेख्न पनि गाह्रो भइरहेछ पक्नु फेरि भन्छु यो इन्डिकेसन इंटीग्रेशन बाई पार्ट्स गरेको खासमा हामीले इंटीग्रेशन बाई पार्ट्स हामीले बेसिक क्याल्कुलसमा पनि गरिसकेका छौं प्लस 2 तिर इंटीग्रेशन बाई पार्ट्समा के गरिन्छ भने हामीसँग यहाँ फर्मुला छ इंटीग्रेशन बाई पार्ट्सको किन सर्छ के आफै सर्नु नपर्ने हो मैले कहाँ लेख्छु कहाँ जान्छ इंटीग्रेशन बाई पार्ट्सको यो फर्मुला छ यो फर्मुलाको बेसिसमा हामी के लेख्न सक्छौं एउटा इंटीग्रेशन बाई पार्ट्सको स्टेटमेन्ट लेख्न सक्छौं अथवा इंटीग्रेशन बाई पार्ट्स गर्न सक्छौं यसको भनेपछि यहाँ
WDB को इन्टिग्रेसनल पार्ट्स गऱ्यो भने हामी के पाउँछौँ भने इन्टिग्रल VDW प्लस WA को लिमिट 0 देखि L सम्म। अनि यो टर्म पाउनलाई हामीसँग यहाँ यससँग कम्पेयर गर्छौँ कि हामीले आफ्नो टर्ममा। एकछिन वेट गर्नु है तपाईहरुलाई, म यो व्हाइट बोर्ड खोल्नै पर्ने भयो मलाई। एकछिन 2 मिनेट। यसमा लेख्नै गाह्रो भयो। यहाँ के हुँदैछ गाइजहरु? मेरो मात्रै गएको हो कि सबैकोमा गएको साउन्ड? यहाँ त केही हुँदै छैन त। तिम्रो मात्रै हो सरोज। सरोजको मात्रै गएको रहेछ। मलाई म्युट कसले गर्दैछ? केटा तिमीहरूले अहिले सरले पढाएको बुझ्यौ कि बुझेनौ नढाँटी भन त। कसैले रेकर्डिङ अफ गर न यार।